सत्य समाचार, तटस्थ समाचार, समाज बदल्ने हाम्रो अभियान। नमस्कार, यो हो टाइम समाचार। म वीरेन्द्र सुरु गरौँ 29 जनामा कोरोना संक्रमणको पुष्टि सम्बन्धी प्रसङ्गबाट। आइतबार पछिल्लो 24 घण्टामा 29 जनामा कोरोना भाइरस संक्रमणको पुष्टि भएको छ। पीसीआर एन्टिजेन गरी 1730 जनाको नमुना परीक्षण गर्दा 29 जनामा संक्रमण देखिएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। यही अवधिमा 17 जना संक्रमित निको भएका छन्। अहिले नेपालमा 192 जना सक्रिय संक्रमित रहेका छन्। 24 घण्टामा कोरोना संक्रमणका कारण कसैको पनि ज्यान गएको छैन। थप 57,724 जनाले कोरोना विरुद्धको खोप लगाएको विवरण प्राप्त भएको मन्त्रालयले जनाएको छ। सिराहामा गोली चलेको छ। लाहान नगरपालिका 22 बेली जटियाई टोलमा गोली चल्दा 1 जना घाइते भएका छन्। यस घटनामा संलग्न रहेको 2 जनालाई प्रहरीले पक्राउ गरेको जनाएको छ। आइतबार बिहान करिब 9:15 बजे रविन्द्र चौधरीको घरमा माथिल्लो तल्लामा स्थानीय 19 वर्षीय सुशान्त चौधरी, 15 वर्षीय सूरज मुखिया र 18 वर्षीय दिलीप मुखिया बसिरहेका थिए। ख्यालमै सुशान्तले गोली चलाउँदा दिलीपको पेटमा गोली लागेको प्रहरीले जनाएको छ। प्रहरीले सुशान्त र सूरजलाई नियन्त्रणमा लिएको छ भने घाइते दिलीपलाई उपचारका लागि धरान पठाइएको छ। प्रहरीले घटनास्थलबाट कटुवा पिस्तोल 1 थान, 7.65 mm लेखिएको गोली 5 राउन्ड, म्यागजिन 1 थान, गोलीको खोका र 1 थान बरामद गरेको छ। यस सम्बन्धमा थप अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ। महोत्तरीको सदरमुकाम जलेश्वरमा एक घरबाट लाखौंको गरगहना चोरी भएको छ। जलेश्वर नगरपालिका 6 मा एक समूहले विवाहमा घर बाहिर गएका एक व्यक्तिको घरबाट 19 तोला सुन, 15 तोला चाँदीको गरगहना सहित 20 लाखको धनमाल चोरी गरेको हो। स्थानीय दिलीप कुमार मिश्र सपरिवार यही असार 6 गते भारतको बिहार राज्यको मुजफ्फरपुर स्थित आफन्तको विवाहमा गएको मौका छोपी घरको तालचा फुटाएर गरगहना चोरी भएको महोत्तरीका प्रहरी प्रवक्ता डीएसपी प्रकाश विष्टले जानकारी दिनुभयो। उहाँका अनुसार सुन चाँदीको गरगहना, ल्यापटप र मोबाइल गरी 19,70,000 मूल्य बराबरको धनमाल चोरी गरी लगेका छन्। चोरी घटनाका विषयमा अनुसन्धान भइरहेको र चोरको खोजी भइरहेको जिल्ला प्रहरी कार्यालय महोत्तरीले जनाएको छ। महोत्तरी जिल्लाको गौशाला नगरपालिका 5 मा गए राति 2 तले घरको छतबाट लडेर एक महिलाको मृत्यु भएको छ। मृत्यु हुनेमा जिल्लाको जलेश्वर नगरपालिका 4 सुगा गाउँ घर भई हाल गौशाला 5 स्थित दिनेश यादवको घरमा डेराली बस्दै आएका 26 वर्षीय पूनम महतो रहेको जिल्ला प्रहरी कार्यालय महोत्तरीका प्रहरी नायब उपरीक्षक प्रकाश विष्टले जानकारी दिनुभयो। गए राति छतमा सुकाएको कपडा लिन गएकी महतोको छतबाट लड्दा घटनास्थलमै मृत्यु भएको थियो। भारतसँग सीमा जोडिएको महोत्तरीको ग्रामीण गलछिटा हुँदै नेपालबाट भारततर्फ जाँड रक्सी तस्करी गर्ने क्रम बढ्दै गएको छ। जिल्लाको सदरमुकाम मटिहानी नगरपालिकाबाट सदरमुकामको सोनमा गाउँपालिकासम्म सीमावर्ती क्षेत्रमा दर्जनौं चोरबाटो हुँदाहुँदै रक्सी तस्करीमा वृद्धि भएको हो। महोत्तरीका भारतीय सीमासँग जोडिएको करिब 39 किलोमिटर भित्र मटिहानी, जलेश्वर, एकडाँडा, मनरा, सिसवा, शम्सी, सोनमा समेत 6 पालिका पर्दछ। सीमा क्षेत्रको कतिपय ठाउँमा दुवैतर्फ जोडिएर रहेको झुरुमुट्टा बस्ती र ग्रामीण गलछिटा चोर बाटो, सडक नभएका मान्छे हिँड्न सक्ने गोरोटे बाटो हुँदै जाँड रक्सी भारततर्फ लाने गरेको पाइएको हो। यही असार महिनामा अहिलेसम्मको अवधिमै 5 ठाउँमा प्रहरीले भारततर्फ लाँदै गरेको जाँड रक्सी नियन्त्रणमा लिएको छ। यो कारोबारमा बढी भारतीय नै समातिएका छन्। यसरी नियन्त्रणमा लिएका जाँड रक्सीमा गाउँ घरमै बनाइएको र विदेशी सिल प्याक पाइएको जिल्ला प्रहरी कार्यालय महोत्तरीका प्रहरी नायब उपरीक्षक प्रकाश विष्टले जानकारी दिनुभयो। प्रहरीको कम पहुँच हुने ससाना गलछिटा तस्करी बढी प्रयोग गर्ने गरेको पाइएको छ। पछिल्लो पटक जिल्लाको सीमावर्ती बस्ती नैनेही, मधवा, बथनाहा, मलिबारा र मटिहानीबाट जाँड रक्सी बरामद भएको छ। तस्करले धेरैजसो पैदल नै र यदाकदा सीमा कटाउने मोटरसाइकल प्रयोग गरेको पाइएको प्रहरी नायब उपरीक्षक विष्टले बताउनुभयो। सीमापारी भारतको बिहारमा जाँड रक्सी बिक्री, वितरण र उत्पादनमा पूर्ण प्रतिबन्ध छ। त्यसैले जाँड रक्सी चोरी लुकाई भारततर्फ लाने क्रम बाक लिएको जनाइएको छ। सीमावर्ती क्षेत्र नेपाली बस्तीमा छ्यापछ्यापी खुलेको भट्टी पसलमा पनि भारतीय ग्राहक नै बढी पाइने गरेका छन्।
पेट्रोलियम पदार्थको मूल्य घटेसँगै सार्वजनिक यातायातको भाडा घटेको छ। सरकारले अन्तर प्रदेश चल्ने सार्वजनिक सवारीको भाडा घटाएको हो। यात्रुवाहक सवारीको भाडा 5.41%, पहाडी बाटोमा चल्ने मालवाहक सवारीको 6.97% र तराईको बाटोमा चल्ने मालवाहक सवारीको भाडा 7.78%ले घटेको छ। शनिबार सरकारले पेट्रोलको मूल्यमा प्रति लिटर 20 रुपियाँ र डिजलमा 29 रुपियाँ मूल्य घटाएको थियो। पेट्रोलियम पदार्थको मूल्य घटेपछि यातायात व्यवस्था विभागले स्वचालित प्रणाली अनुसार सार्वजनिक यातायातको भाडा घटाएको हो। उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री दिलेन्द्र प्रसाद बडुले विभिन्न वस्तु तथा सेवामा भएको मूल्य वृद्धिको सरकारले अनुगमन गर्ने बताउनु भएको छ। प्रतिनिधि सभाको आइतबारको बैठकमा सार्वजनिक महत्त्वको विषयमा वक्तव्य दिँदै मन्त्री बडुले असार 12 देखि लागू हुने गरी पेट्रोलमा प्रति लिटर 179 रुपियाँबाट 20 रुपियाँ घटाई 179 रुपियाँ र डिजलमा प्रति लिटर 192 रुपियाँबाट 29 रुपियाँ घटाई 163 रुपियाँ मूल्य कायम गरिएको बताउनुभयो। उहाँले पेट्रोलियम पदार्थको मूल्य घटेसँगै अन्य वस्तु र सेवामा पनि मूल्य घट्नु आवश्यक रहेको जिकिर गर्नुभयो। मन्त्री बडुले बजारमा विभिन्न वस्तु तथा सेवाको मूल्य घटे नघटेको सन्दर्भमा विषयगत मन्त्रालय र नियामक निकायहरूले आआफ्नो क्षेत्रमा संयुक्त रूपमा अनुगमन गर्ने व्यवस्था मिलाइएको उल्लेख गर्नुभयो। अवस्था रह्यो। यो बाध्यात्मक परिस्थितिलाई कसरी जनअनुकूलन हुने गरी सम्बोधन गर्ने भन्ने विषय सबैको साझा विषय बन्न पुग्यो। संसदका दुवै सदनमा मान्यजीहरूले व्यक्त गरेका विचार, सामान्य प्रधानमन्त्रीको चासो र निर्देशन तथा सत्ता गठबन्धनका नेतृत्व समेतको छलफलको सुझावको आधारमा नेपाल सरकारले पेट्रोल र डिजेलमा विगतदेखि लगाइ आइरहेको करमा पुनः भारी कटौती गर्ने निर्णय गरेको छ। सोही आधारमा नेपाल आयल निगम सञ्चालक समितिले आजै मिति 2079 असाढ 12 गतेदेखि लागू हुने गरी प्रति लिटर पेट्रोलमा रु 179बाट रु 20 घटाई रु 179 र डिजेलमा प्रति लिटर रु 192बाट रु 29 घटाई रु 163 मूल्य कायम गरेको छ। नेपाल सरकारले कर घटाउने गरी गरेको निर्णय र नेपाल आयल निगमले आजदेखि लागू हुने गरी मूल्य घटाउने निर्णय गरे पश्चात सर्वसाधारण उपभोक्ता, विद्यार्थीवर्ग तथा आम नागरिकलाई मूल्य वृद्धिबाट परेको समस्यामा अवश्य पनि केही राहत मिल्ने विश्वास सरकारले लिएको छ। लोकतान्त्रिक एवं जनोत्तरदायी वर्तमान सरकार जनताको हित र चासोमा सदैव संवेदनशीलतापूर्वक क्रियाशील रहेको र सदैव सजग रहेको बेहोरा यस सम्मानित सदन समक्ष प्रश्न पार्न चाहन्छु। पेट्रोलियम पदार्थको मूल्य घटे पश्चात अन्य वस्तु तथा सेवामा पनि मूल्य घट्नु आवश्यक छ। यसको लागि विषयगत मन्त्रालय र नियामक निकायहरूले आफ्नो क्षेत्रबाट तथा संयुक्त रूपमा सघन अनुगमन गर्ने व्यवस्था मिलाइएको छ। यो अनुगमन कार्यमा दुवै सदनका मान्य सदस्यहरू, सरकारी निकाय, स्थानीय प्रशासन, प्रदेश सरकार, स्थानीय तहका सरकारहरू, निजी क्षेत्र, नागरिक समाज र मिडियाको सक्रिय र सकारात्मक सहयोगको समेत अपेक्षा सरकारले गरेको छ। मन्त्री बडुले सरकार जनताको हित र चासोप्रति सधैँ संवेदनशील रहेको प्रश्न पार्नुभयो। नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले पुराना मन्त्रीहरूले आफूलाई राजीनामा पत्र बुझाइसकेको बताउनु भएको छ। आइतबार अखिल नेपाल महिला संघ समाजवादीको केन्द्रीय समितिको तेस्रो पूर्ण बैठकमा अध्यक्ष नेपालले मन्त्रीको राजीनामा पत्र आफूले पाइसकेको बताउनु भयो। केही मन्त्रीहरूले राजीनामा पत्र मलाई दिइसक्नु भएको छ, म गोजीमा बोकेर हिँडिरहेको छु उहाँले भन्नुभयो। म केही समयपछि सार्वजनिक गर्नेछु, अरू मन्त्रीहरूले पनि चाँडै पठाउनु हुनेछ भन्ने विश्वास रहेको उहाँले बताउनु भयो। नेकपा यसले पुराना मन्त्रीको फिर्ता बोलाएर नयाँलाई पठाउने तयारी गरेको छ। मन्त्रीहरू भने पार्टीको यस निर्णयबाट असन्तुष्ट छन्। बिहिबार नेकपा यसबाट मन्त्री बनेका स्वास्थ्य मन्त्री विनोद खतिवडा, शहरी विकास मन्त्री रामकुमारी झाँक्री, पर्यटन मन्त्री प्रेमबहादुर आले र श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्री कृष्णकुमार श्रेष्ठ सहित 10 जना सांसदले अध्यक्ष माधव कुमार नेपाललाई 8 बुन्दे ध्यानाकर्षण पत्र बुझाउँदै तत्काल संसदीय दलको बैठक बोलाउन माग गरेका थिए। उद्देश्य भनेको एउटा लक्ष्य हासिल गर्ने कुरा हुन्छ, तर
तरिका भनेको कहिले पूर्व गए जस्तो, कहिले पश्चिम गए जस्तो, तर अन्तमा त्यही लक्ष्यमा पुग्ने कुरा हुन्छ। प्राप्त भयो। अदालतले त्योभन्दा पहिले नै फैसला गरिसकेको थियो। नयाँ सरकार बनिसकेको थियो। त्यो बेलामा 10 भाइहरूले दौडधुप गर्न लगाएर अदालतको फैसलालाई प्रभावित पार्ने गरी जेठ 2 गते भन्दा पहिलेको अवस्थामा फर्किने नक्कली शब्द राखेर भ्रम पैदा गरेर चल्ने काम भएको थियो र आजसम्म पनि जेठ 2 भन्दा पहिलेको अवस्थामा फर्किन। ती व्यक्तिहरूले न्याय पाएनन्। मतपत्र बदर भएको हुनाले इटरीमा हारेका छन्। सम्भवतः मतपत्र बदर भएको हुनाले नै काठमाडौँको उपमेयरमा पनि हामी हारेका छौँ। तालमलमा परेका हौँ। निर्वाचन आयोगले त्यसमा बेठिक काम गर्यो। उसले हामीलाई सहयोग गरेन। अबका दिनमा त्यस बारेमा समयदेखि नै कानुनी प्रबन्ध गर्नुपर्ने आवश्यकता छ। मिले यो गम्भीर गुनासो आलोचना हाम्रो रहेको छ र यसै सन्दर्भमा फेरि हामी बस्यौँ, समीक्षा गऱ्यौँ र समीक्षा गर्दाखेरि कर्णाली प्रदेशको समीक्षा गर्दाखेरि माओवादी पार्टीका नेता प्रचण्डले हाम्रो सामुमा कमजोरी भएको पनि स्वीकार गर्नुभयो। उहाँको नेताले कर्णालीमा कमजोरी भएकै हो, एक समाजवादीलाई व्यवस्था भएकै हो भनेर उहाँले स्वीकार गर्नुभयो। त्यो पनि एउटा ठुलो कुरा हो। आउने दिनमा त्यो गल्ती दोहोरिँदैन भने ठिक छ, कमी कमजोरी हुन सक्दछ भन्ने हामी ठान्दछौँ। त्यसमा हामीसँग सबै तथ्य चाहियो। तथ्य भइसकेपछि तर्क गर्न सकिन्छ, बहस गर्न सकिन्छ। तथ्य प्रमाण जुटिसकेपछि कसैले बोल्न सक्दैन। त्यस हुनाले हामीबाट पनि कमजोरी भएका छन्। एक ठाउँमा म भन्दै थिएँ, हामी कमजोर छौँ है, कमजोर छौँ, बरु अर्कोलाई दिउँ न, हामी लिउँ न, उपमेयर लिउँ, मेयर छोडिदिउँ। हामी बलियो छौँ भने भोट आउँदाखेरि कहाँ बलियो हो, तल झरेछ। बजेट अधिवेशन चलिरहेको बेलामा 81 मन्त्रीमण्डल पुनर्गठन गर्ने कुरा सही र स्वाभाविक मान्न नसकिने पत्रमा उल्लेख छ। पुराना र नयाँको सन्तुलन नमिलाएको उनीहरूको आरोप थियो। प्रेम आले सहितका 6 सांसदले हस्ताक्षर फिर्ता गरिसकेका छन्। आले राजीनामामा अध्यक्ष नेपाल समक्ष बुझाइसकेका छन्। सभामुख अग्नि सापकोटाले सुशासन कायम र भ्रष्टाचार नियन्त्रण गर्ने बाहेक कुनै पनि स्वार्थ नभएको बताउनु भएको छ। संसदीय मामिला पत्रकार समाजले काठमाडौँमा गरेको पुस्तक विमोचन कार्यक्रमलाई सम्बोधन गर्दै उहाँले यस्तो बताउनु भएको हो। उहाँले आफ्नो आनी बानी, आचरण, देशभक्ति, सदाचारको एउटा नमुना दिनका लागि आफूलाई सधैँभरि अग्रसर बनाइराख्नुपर्ने बताउनु भएको छ। उहाँले यस्तो काम संसद र सचिवालयका कर्मचारीहरूमा हुनुपर्ने उल्लेख गर्नुभयो। भए पनि विधेयकहरू पास गर्न सक्यौँ भने जनतामा हुँदो रहेछ नि त, गर्न सकिँदो रहेछ नि त, अथवा गर्दैछ नि त। वास्तवमा तपाईँहरूलाई मैले साँच्चीकै प्रष्ट भाषामा भन्नुपर्दाखेरि हामीले काम गर्ने वातावरण नपाउँदा धेरै उकुस मुकुस भएको थियो। अहिले म सांसदहरूको पनि देख्छु, म बैठक सुरु गर्नुभन्दा पहिले विभिन्न विषयमा बोल्नका लागि सांसदहरूको चाहिँ असाध्य धेरै भिड लाग्ने गर्छ। मैले घन्टी बजाउनुभन्दा पहिला मैले सकेसम्म समयको व्यवस्थापन गर्न बल गरेको छु, प्रयत्न गरेको छु। किनभने हामीले चाहिँ संसदलाई जीवन्त र जनमुखी बनाउने चाहिँ हामीले सङ्कल्प गरेका छौँ। हामीले त्यो वाक्यलाई सूत्र वाक्यको रूपमा लिएका छौँ र पहिला हामीलाई चाहिँ यो जीवन्त बनाउनु पर्छ भनेर हामीले संसदलाई जीवन्त बनाउने कुरा गरेका थियौँ। जीवन्त त बन्यो, राम्रो छलफल त भयो, तर राम्रो छलफल भएर मात्रै त हुने कुरा भएन। त्यहाँ त जनमुखी हुनु पर्यो। जनमुखी हुनका लागि पहिलो कानुन निर्माण गर्नु पर्यो। कानुन निर्माण गरेर मात्रै हुँदैन, त्यो कानुन निर्माण गुणस्तरीय हुनु पर्यो। त्यहाँ चाहिँ अनेकन चाहिँ लुपहोलहरू हुँदो रहेछन्। एकजना राष्ट्रिय सभाको सभापतिले मलाई भन्नुहुन्थ्यो, एउटा शब्दमा चाहिँ विवाद हुँदै गर्दा 3 महिनासम्म रोक्यो। मैले यसो विचार गरेँ, विचार गर्दाखेरि यो रोक्न भएन भनेर उहाँले चाहिँ आखिर मैले सम्झौता गर्नु पर्यो। सम्झौता धेरै गर्नुभयो छ उहाँले। कानुन बमोजिम उहाँले चाहिँ प्रष्टै तपाईँहरूले देख्नुभएको छ। चाहे त्यो तामाकोसीको घटना, चाहे त्यो 12को घटना, चाहे चाहिँ अहिले दिनदिनै आइरहेका घटनाक्रम, यो देशको स्वार्थ छ।
र स्वार्थ छ भने यो देशको सुशासन गर्ने, भ्रष्टाचार नियन्त्रण गर्ने, भ्रष्टाचारको कुरा गर्दाखेरि मलाई अनुमति दिनुहुन्छ भने भ्रष्टाचार भनेको कुनै बजेटसित मात्रै सम्बन्धित कुरा होइन, आर्थिक सवालसित सम्बन्धित कुरा होइन। भ्रष्टाचार भनेको चाहिँ देशभक्तिसित, देशसित, राष्ट्रियतासित सम्बन्धित कुरा हो। भ्रष्टाचार बढ्दै गयो भने त्यो सुरक्षाको पनि सवाल हो। त्यही भ्रष्टाचारले नै देशलाई कोल्याप्स गर्छ। त्यसकारण देश समाप्त हुने दिशातिर जान्छ। सुशासन, भ्रष्टाचार नियन्त्रण, कानुन निर्माण, गुणस्तरीय कानुन निर्माण हुन त यहाँसम्म हो। हामीलाई त्यो कुरा राम्रोसित जानकारी छ। गुणस्तरीय कानुन निर्माण त भयो, त्यसको ठिक ढङ्गले चाहिँ कार्यान्वयन भएको छ कि छैन, न्यायालयलाई अरू कुरा गर्ने त छैन, तर ठिक ढङ्गले त्यो कार्यान्वयन भएकै भएन, संसदीय निगरानी गर्ने अधिकार चाहिँ छ। उहाँले लोकतन्त्र भनेको जीवनधारा हो र लोकतन्त्रको आत्मा भनेको संसद रहेको बताउनुभयो। जनताको कुरालाई आत्मसात गर्न सकिए सफलता पाइने उहाँले बताउनुभयो। प्रतिनिधि सभा बैठकको शून्य समयमा प्रमुख प्रतिपक्षी दल एमालेका सांसदहरू सरकारप्रति आक्रामक भएका छन्। उनीहरूले सामाजिक सरोकारका विषयमा सरकारको ध्यानाकर्षण गराएका छन्। शून्य समयमा बोल्ने अधिकांश एमालेका सांसदहरूले सरकारको जनताको शान्ति सुरक्षा र समस्याप्रति उदासीन भएको आरोप लगाएका छन्। सांसद कृष्ण राईले मिलम्ची खानेपानी आयोजनाका कारण बौद्ध र जोरपाटीका स्थानीयलाई परेको समस्याबारे सरकारको ध्यानाकर्षण गराउनुभयो। सांसद कृष्ण भक्त पोखरेलले चितवनमा बाढी पहिरो डुबानका समस्याबारे सरकारको ध्यानाकर्षण गराउनुभयो। सांसद खगराज अधिकारीले पोखरा विमानस्थलमा भ्रष्टाचार भएको भन्दै सरकारका मन्त्रीहरू कमिसनमा लिप्त रहेको आरोप लगाउनुभयो। प्रधान न्यायाधीश सिकन्दरको एउटा सर्वोच्चको अर्को भन्ने यहाँ जनगुनासो छ। महाभियोगको प्रस्ताव समितिमा नलैजानु हाम्रो असक्षमता हो। यसको साँची प्रतिनिधि सभा हुनु हुँदैन। आजै समितिमा लगी छानबिन र सुनवाई सुरु होस्, अन्यथा संविधानको चरम दुरुपयोग भएको ठहर हुनेछ। सांसद गंगा चौधरीले जेलमा रहेका अभियुक्त छुटाउन महान्यायाधिवक्ता नै लागि परेको भन्दै महान्यायाधिवक्ताले तात्काल राजीनामा दिनुपर्ने माग गर्नुभयो। सांसद झवट रावलले शून्य समयलाई नशून्य समयको रूपमा परिवर्तन गर्न आग्रह गर्नुभयो। कानून न्याय तथा संसदीय मामला मन्त्री गोविन्द प्रसाद शर्मा कोइरालाले न्यायालयमा विकृति र विसङ्गतिको सुरुवात न्यायाधीशको नियुक्तिबाट भइरहेको दाबी गर्नुभएको छ। राष्ट्रिय सभाको बैठकमा विनियोजन विधेयक 2079 अन्तर्गत सांसदले उठाएको प्रश्नको जवाब दिँदै मन्त्री शर्माले यस्तो बताउनु भएको हो। उहाँले न्यायाधीश नियुक्ति गर्दा योग्यता, क्षमता, निष्पक्षता, नियुक्ति गरिएको व्यक्तिले गर्दै आएको कार्य सम्पादनलाई नहेरी आफ्नो मान्छे नियुक्ति गर्नाले न्यायपालिकामा समस्या भइरहेको बताउनुभयो। मन्त्री शर्माले न्याय परिषदले अहिले न्यायाधीश नियुक्ति सम्बन्धी निर्देशिका तयार गरेको र निर्देशिकाको मस्यौदामा छलफल भइरहेको बताउनुभयो। उहाँले यो हप्ता नै निर्देशिकाको अन्तिम रूप दिई राजपत्रमा प्रकाशित गर्न र त्यसको आधारमा नै निष्पक्ष प्रक्रियाबाट न्यायाधीशहरूको नियुक्ति हुने प्रश्न पार्नुभयो। शिक्षा विज्ञान तथा प्रविधि मन्त्री देवेन्द्र पौडेलले सार्वजनिक विद्यालयमा सुधार सरकारको पहिलो प्राथमिकता रहेको बताउनुभयो। राष्ट्रिय सभाको बैठकमा विनियोजन विधेयक 2079 अन्तर्गत विभिन्न मन्त्रालयसँग सम्बन्धित विनियोजन शीर्षकमाथिको छलफलका क्रममा उठेका प्रश्नको जवाब दिँदै हाल त्रिभुवन विश्वविद्यालयमा देखिएको विद्यार्थी र विश्वविद्यालय बीचको समस्या समाधान भइरहेको जानकारी दिनुभयो। पटक पटक विवाद आउने गरेको र त्यस्तो विवाद आउँदाखेरि जनआस्थामा चाहिँ के छ भने प्रतिकूल असर परिरहेको र अदालतलाई कम विवादित बनाइनुपर्ने र अदालतभित्र विकृति र विसङ्गति नहुनुपर्ने कुरा पनि यहाँ विशेष रूपले मन्त्रालयको ध्यानाकर्षण गराउनु भएको छ। मान्य सदस्यले बोल्ने क्रममा यो कानुन मन्त्रालय मात्र होइन, यो न्याय र संसदीय मामिला पनि मन्त्रालय हो। कहीँ यसले न्याय र संसदीय मामिला हो भन्ने भूमिका त बिर्सिरहेको छैन भन्ने कोणबाट पनि प्रश्न उठाउनु भयो। म सम्माननीय अध्यक्ष महोदय मार्फत म के निवेदन गर्न चाहन्छु भने वास्तवमा म कानुन मन्त्रीको जिम्मेवारी सम्हालिसकेपछि म न्याय परिषदको पनि पदेन सदस्य हुने भएको कारणबाट विकृति र विसङ्गतिको सुरुवात हुने भनेको न्यायाधीश नियुक्तिबाट हो। हामीले न्यायाधीश नियुक्ति गर्दा योग्यता, क्षमता र उसको निष्पक्षता र उसले आजसम्म गरेर आएको कामको आधारमा त्यो न्यायाधीशको निम्ति योग्य छ कि छैन भन्ने आधारमा हेरेनौँ। मेरो मान्छे र तेरो मान्छे भनेर हामीले न्यायाधीशहरूको नियुक्ति गऱ्यौँ। त्यसले गर्दाखेरि पटक पटक न्यायपालिकाभित्र राजनीतिक नियुक्ति भयो भन्ने टिप्पणीहरू पनि आयो। पछिल्लो समयमा सम्मानित सर्वोच्च अदालतले गठन गरेको
सर्वोच्च अदालतका माननीय न्यायाधीश हरिकृष्ण कार्कीको संयोजकत्वमा रहेको न्यायपालिकाको विकृति र विसङ्गतिको सुधार सम्बन्धी प्रतिवेदनले केही कुराहरू अगाडि सारेको छ, जसमध्येको न्यायाधीशको नियुक्ति निष्पक्ष र स्वतन्त्र ढङ्गले गर्नुपर्ने भन्ने कुरा ल्याएको छ। त्यसैले कानुन न्याय परिषदले अहिले एउटा न्यायाधीश नियुक्ति सम्बन्धी निर्देशिका तयार गरेको छ। निर्देशिकाको मस्यौदामा छलफल भइरहेको छ र यो हप्ता नै त्यो निर्देशिकाको अन्तिम भएर हामी त्यसलाई चाहिँ के छ भन्दाखेरि राजपत्रमा प्रकाशित गरेर त्यसकै आधारमा एउटा निष्पक्ष प्रक्रियाबाट को नियुक्ति हुँदैछन् भन्ने कुरा आम सार्वजनिक सूचना प्रकाशित गरेर ती व्यक्तिको बारेमा पब्लिक अडिट गरेर न्यायाधीशहरूको नियुक्ति गरिनेछ भने न्यायपालिकामा भइरहेका व्यथिति र विसङ्गति विरुद्धमा परेका उजुरीहरूलाई हामीले फर्स्याउने क्रम र केही कारबाहीहरू अगाडि बढाएको बेहोरा पनि म यहाँ निवेदन गर्न चाहन्छु। अघिल्लो हप्ता मात्र हामीले एउटा वार्तालाप एकजना न्यायाधीश र कानुन व्यवसायी बीचको वार्तालापको एउटा अडियो सार्वजनिक भइसकेपछि तत्कालै के छ भने न्याय परिषदको सदस्य रामप्रसाद श्रेष्ठको संयोजकत्वमा दुईवटा उच्च अदालतका न्यायाधीशहरू समेत रहेको एउटा अनुसन्धान गर्ने टोली गठन गरेका छौँ र त्यसको प्रतिवेदन 45 दिनको समय अवधि दिएको छ। त्यसको प्रतिवेदन प्राप्त हुनासाथ त्यस विषयमा चाहिँ जो संलग्न छन् त्यो दुईटा वार्तालाप गर्ने व्यक्तिहरू मात्र होइन, त्यो प्रकरणमा संलग्न व्यक्तिहरूको बारेमा यो किताबहरूको अभाव कहीँ कतै भयो भने पनि हामी यहाँबाट किताबलाई पढाउनको निम्ति अप्ठ्यारो नपरोस् भनेर किताबहरू सम्बन्धित ठाउँमा पुर्याएको कुरा पनि माननीयज्यूहरूलाई म अवगत गराउन चाहन्छु। र यसै प्रसङ्गमा जनशिक्षा सामग्रीले किताब छाप्ने कुरा हाम्रो सरकारकै स्वामित्वमा रहेको हुँदाखेरि 1 देखि 6 कक्षासम्मका पुस्तकहरू गत साल 5 सम्म वैधानिक हिसाबले विभिन्न कारणले अरू किताबहरू पनि निजी क्षेत्रले छाप्नु भएको कुरा यहाँहरू सबैलाई अवगत नै छ। जनशिक्षा सामग्री नडुबोस्, त्यो बलियोस् भन्नको निम्ति हामीले यो पटक जनशिक्षाले जति छाप्न सक्छ उहाँहरूले दिएको डेटा, समयावधिको कुरा, उहाँहरूले चाहिँ छाप्न सक्ने मेसिनको औसत अवस्था सबै बुझेर जनशिक्षा सामग्रीलाई हामीले छाप्न दिएका हौँ। त्यसले गर्दाखेरि जनशिक्षा सामग्री विगतमा भन्दा अलि लोडमा परेको कुरा मान्यज्यूहरूलाई म अवगत गराउन चाहन्छु। र फेरि पनि हामीले त्यसको वैकल्पिक व्यवस्था गर्नको निम्ति अहिले पनि प्रज्ञा प्रतिष्ठानले पनि किताब छापेको छ जनशिक्षाकै कानुनी प्रक्रिया अनुरूप, र हामी छिटै चाहिँ बाँकी रहेका किताबहरू हामीले चाहिँ पुर्याउने प्रतिबद्धता व्यक्त गर्न चाहन्छौँ। हामी 3 प्रकारका शिक्षाहरूलाई, प्राविधिक शिक्षालाई पनि माध्यमिक शिक्षासँग जोड्ने, माध्यमिक शिक्षालाई उच्च शिक्षासँग जोड्ने र ट्रेङ्गलको रूपमा यतापट्टि चाहिँ गुम्बा गुरुकुल र विशेष शिक्षाहरू पनि छन्, उनीहरूलाई हामीले स्कुल विद्यालय शिक्षाकै भित्र राखेका छौँ। र यसरी हामीले खास गरी यो पढ्दै कमाउँदै अर्न एन्ड लर्न जस्ता कार्यक्रमहरू पनि दुवै तहमा हामीले लागू गर्ने र त्यसको साथसाथै उच्च शिक्षालाई पनि हामीले यी दुईटा शिक्षामा जोड्नको निम्ति स्नातक र स्नातकोत्तर पढ्ने विद्यार्थीहरूलाई इन्टर्नको रूपमा अनिवार्य 90 दिन चाहिँ जानुपर्ने गरी हामीले व्यवस्था गरेका छौँ। र त्यसले पक्कै पनि तिनै तहका शिक्षालाई चाहिँ सँगै लिएर जाने र अर्को क्षेत्रमा भएको शिक्षाका समस्याहरू बुझ्ने गरी सहकारीको विद्यार्थीलाई अगाडि बढाउने छ भनेर हामीले यो प्रक्रिया अगाडि बढाएको कुरा पनि म यहाँहरूलाई अवगत। उहाँले विद्यालय सुदृढीकरण गर्न, विद्यालय शिक्षा क्षेत्र योजना, उच्च शिक्षामा सुधारका लागि उच्च शिक्षा उत्कृष्ट प्रवर्धन कार्यक्रम तथा प्राविधिक तथा व्यावसायिक तालिम सुधारका लागि सिप विकास कार्यक्रम कार्यान्वयन गर्नमा जोड दिनुभयो। आगामी वर्षबाट शिक्षा मन्त्रालयले शिक्षा क्षेत्रको पूर्वाधारको विकास, शैक्षिक गुणस्तर सुधार, कानुनी सुधार लगायतका विषयलाई प्राथमिकता दिएको उहाँले प्रश्न पार्नुभयो। गृहमन्त्री बालकृष्ण खानले नेपालमा लागू पदार्थ दुर्व्यसनी चुनौतीको रूपमा अघि बढिरहेको बताउनु भएको छ। लागू औषध दुरुपयोग तथा अवैध ओसार पसार विरुद्ध दिवसका अवसरमा काठमाडौँमा आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै गृहमन्त्री खानले यस्तो बताउनु भएको हो। उहाँले लागू पदार्थको दुर्व्यसनका कारणले समाजलाई गम्भीर असर परेको पनि बताउनु भयो। मन्त्री खानले लागू औषधको गम्भीर असर सबैभन्दा बढी युवा पुस्तामा रहेको बताउनु भयो। उहाँले युवा पुस्तालाई दुर्व्यसनबाट कसरी बचाउने भन्ने कुरा सरकार र समाज सबैको दायित्व भएको बताउनु भयो। गृहमन्त्री खानले लागू औषध दुर्व्यसनीलाई कम गर्न सरकार संवेदनशील रहेको बताउनु भयो। उहाँले युवा पुस्ताको भविष्य सुन्दर बनाउन सरकारले आगामी दिनमा जनजागरुकताका कार्यक्रम ल्याउनु पर्ने, पाठ्यपुस्तकमा यसलाई समावेश गरेर विद्यार्थीलाई बेलैमा जानकारी गराउनु पर्ने र दुर्व्यसनमा फँसेका युवाहरूलाई सुधार्न अभियान थाल्नुपर्ने आवश्यकता रहेको पनि बताउनु भयो। अनुभव लागू पदार्थको भोगाई, त्यसको पीडा, परिवार र समाजले भोग्नु परेको पीडाका बारेमा
अरू साथीभाइहरूलाई भन्नुभयो भने व्यवस्थापन नियन्त्रणका लागि युवा पुस्ताका युवा युवतीहरूलाई म विनम्रपूर्वक आह्वान गर्न चाहन्छु। आजको दिवसबाटै लागु पदार्थबाट आफू मुक्त हुनुहोस्, समाजलाई पनि लागु पदार्थको प्रयोगबाट मुक्त गर्न मद्दत गर्नुहोस् भन्ने आशीन विषयमा आफ्ना नागरिकहरूलाई रक्षा गर्नका लागि युवा पुस्ताको सुन्दर भविष्य बचाउनका लागि प्रतिबद्ध रहेको छ र आउने दिनमा सरकारले अझै बढ्ता ध्यान दिनुपर्ने जागरुकता र जनजागरण कार्यक्रमहरू ल्याउनु पर्ने विश्वविद्यालय र विद्यालयको पाठ्यक्रममा पनि यो लागु पदार्थको दुष्प्रभावका बारेमा नेपाल प्रहरी महानिरीक्षक र सबै अधिकृत गृहमन्त्री खानले विभिन्न आपराधिक गतिविधिहरू मध्येमा लागु पदार्थसँग सम्बन्धित अपराध झन्डै 8% भन्दा बढी पुगिसकेको र लागु पदार्थ अपराध दोषी 6000 भन्दा बढी बन्दी कारागारमा रहेको उल्लेख गर्नुभयो। अब आर्थिक समाचार। सरकारको कर नीति विरुद्ध उद्योगीहरू आन्दोलित भइरहेको बेला प्रतिनिधि सभा अन्तर्गतको उद्योग तथा वाणिज्य र श्रम तथा उपभोक्ता हित समितिले विभेदकारी कर नीति सच्याउन सरकारलाई निर्देशन दिएको छ। समितिले फालामे डन्डीको कच्चा पदार्थ, स्पन्ज आइरन र स्पाम बिलेट्स आयातमा लाग्ने भन्सार र अन्तःशुल्क दरमा सरकारले विभेदकारी नीति लिएको भन्दै त्यसलाई खारिज गरी साबिकै दर कायम गर्न अर्थ र उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयलाई निर्देशन दिएको हो। असार 6 गते सम्पन्न समितिको बैठकले विभेदकारी कर नीति सच्याउनु दुवै मन्त्रालयलाई निर्देशन दिने निर्णय गरेको थियो। सोही बमोजिम समितिले गत बिहीबार लिखित निर्देशन दिएको हो। सरकारले लिएको विभेदपूर्ण कर नीतिबाट केही उद्योगको संरक्षण हुने र अरू धराशायी हुने तथा त्यसबाट ठूलो राजस्व र रोजगारी गुम्ने समितिको ठहर छ। समितिले मन्त्रालयहरूलाई पठाएको पत्रमा प्रतिस्थापन विधेयक मार्फत स्पन्ज आइरन र आयातमा लाग्ने भन्सार र अन्तःशुल्क छुट खारिज गरी साबिकै दर कायम गर्न भनिएको छ। अर्थमन्त्री जनार्दन शर्माले गत भदौमा ल्याएको प्रतिस्थापन विधेयक मार्फत स्पन्ज आइरन पत्रु फलामको आयात गर्दा लाग्ने प्रति किलो 4 रुपैयाँ 75 पैसा भन्सार र 1 रुपैयाँ 60 पैसा अन्तःशुल्क कर छुट दिएका थिए। प्राइम बिल्ट आयातमा लाग्ने अन्तःशुल्क भने प्रति टन 1600 बाट बढाएर 2500 रुपैयाँ पुर्याएका थिए। बिलेट्स आयातमा राख्दै भन्सार पनि लाग्छ। यसले स्पन्ज आइरनबाट डन्डी उत्पादन गर्ने 5-6 वटा उद्योगलाई फाइदा भएको र बिलेट्स उत्पादन गर्ने 2 दर्जन उद्योग धराशायी भएको सम्बद्ध उद्योगीले बताउँदै आएका छन्। समितिले मन्त्रालयहरूलाई पठाएको पत्रमा भनिएको छ, भन्सार तथा अन्तःशुल्कमा आर्थिक वर्ष 79-80 को बजेट वक्तव्यमा जारी गरेको व्यवस्थालाई परिमार्जन गरी प्रतिस्थापन विधेयक मार्फत पहिलेकै व्यवस्था कायम गर्न, अन्तःशुल्क कच्चा पदार्थ आयात गर्दा भन्सार बिन्दुमा नलगाई सबै तयारी वस्तु तथा बिक्रीमा मात्र समान ढङ्गले लगाउने व्यवस्था मिलाउन जरुरी रहेको छ। समितिले स्पन्जबाट बिलेट बनाउँदा 15% भन्दा कम मात्र मूल्य वृद्धि हुने हुँदा यसको आयातमा भन्सार मसुल पूर्ण छुटको सट्टा 25% सम्म मात्र छुट दिन भनेको छ। नेपालमा उत्पादन हुने स्पन्ज आइरन र तथा प्राइम बिल दुवै कच्चा पदार्थको आयातमा समान छुट तथा सहुलियतको व्यवस्था गर्नुपर्ने समितिको निर्देशन छ। अर्थमन्त्री शर्माले स्पन्ज आइरन ल्याएर मुलुकभित्रै बिलेट उत्पादन गर्ने उद्योगीलाई प्रोत्साहन गर्न भन्दै विभेदकारी नीति ल्याएका थिए। अर्थमन्त्रीको कदमको सुरुदेखि नै चर्को विरोध भइरहेको छ। एभरेस्ट रोलिङ इन्डस्ट्रिज प्रालीका सञ्चालक अरुण कुमार गोयनका डन्डीको कच्चा पदार्थको आयातमा लाग्ने कर दर विभेदकारी हुँदा छुट पाउने कच्चा पदार्थबाट उत्पादित डन्डीसँग नपाउनेले प्रतिस्पर्धा गर्न नसकेर उद्योग नै बन्द गर्नुपर्ने स्थिति आएको बताउनुभयो। समितिको बैठकले नेपालमा बन्ने नेपाल गुणस्तरमान बनाई गुणस्तरीय कायम गर्न तथा नेपाल गुणस्तरमान बनाउन उद्योग वाणिज्य तथा आपूर्ति र अर्थ मन्त्रालयलाई निर्देशन दिने निर्णय समेत गरेको छ। अब अन्तर्राष्ट्रिय समाचार।
रुसको आक्रमण विरुद्ध एकबद्धता जनाउन तथा युक्रेनलाई समर्थन गर्न G7 देशका नेताहरू जर्मनमा छलफलमा जुटेको बेला आइतबार किएभको आवासीय एवं आसपासको क्षेत्रमा डरलाग्दो विस्फोट भएका छन्। उत्तर एटलान्टिक सन्धि संगठन नाटोको शिखर सम्मेलनको तयारी रहेको नेताहरूलाई तर्साउने उद्देश्यले 3 हप्तापछि फेरि आक्रमण गरिएको युक्रेनका राजधानी किएभका नगर प्रमुख बिलाटी विक्लेस्टोले बताउनु भएको छ। केही नगरवासीलाई बाहिर निकालिएको तथा 2 जना घाइतेलाई अस्पतालमा भर्ना गरिएको क्षतिग्रस्त भवनको भ्रमण गरेपछि उनले बताए भग्नावशेषमा मानिसहरू रहेको अनुमान गरिएको छ। युक्रेनी राष्ट्रपति भ्लादिमिर जेलेन्स्कीले युरोपेली संघ र नाटोको भेलालाई सम्बोधन गर्ने अपेक्षा गरिएको बेला पोल्यान्डको सीमा नजिक रहेको सहर शनिबार भएको आक्रमणबाट प्रभावित भएका थिए। आइतबारको आक्रमणको केही घण्टापछि G7 सदस्य क्यानाडा, जापान र संयुक्त राज्य अमेरिकासँग बेलायतले पनि मास्कोमा प्रतिबन्ध लगाउँदै उसको बहुमूल्य रत्न एवं धातु निर्यात रोक्ने घोषणा गरेको छ। यो कदमले रुसी कुलीन वर्गलाई प्रहार गर्ने र राष्ट्रपति भ्लादिमिर पुटिनलाई युद्ध सन्तास हान्ने बेला बेलायती प्रधानमन्त्री बोरिस जोन्सनले बताउनु भएको छ। बार्भियन अल्पसमा जारी बैठकपछि पश्चिमा गठबन्धनले मास्कोमाथि लगाइएको प्रतिबन्धहरूको प्रभावकारिताको समीक्षा गर्नुको साथै किएभका निम्ति सम्भावित सहायता तथा दीर्घकालीन पुनर्निर्माण योजनाबारे छलफल गर्नेछ। रुस युक्रेन युद्ध 5 महिनामा प्रवेश गरेको छ। यस अवधिमा रुसी आक्रमणले पूर्वी डोनबास क्षेत्रका सहरको प्रतिरक्षामा जुटेकाहरूलाई कमजोर बनायो भने लुहान्स्क प्रान्तको झन्डै 95% र छिमेकी डोनस्क प्रान्तको झन्डै आधा भागमा रुसी सेनाले कब्जा गरेको छ। दक्षिण अफ्रिकाको दक्षिणी सहर पूर्वी लन्डनमा रहेको एक रात्रि क्लब नाइट क्लबमा आइतबार कम्तीमा 17 जना मानिस मृत फेला परेको प्रहरीले जनाएको छ। के कति कारणले ती व्यक्तिहरूको ज्यान गएको हो भन्ने बारे विवरण भने प्राप्त भएको छैन। हामीले पूर्वी लन्डनमा रहेको सिनरी पार्कमा रहेको स्थानीय क्षेत्रमा 17 जनाको ज्यान गएको रिपोर्ट प्राप्त गरेका छौँ। प्रान्तीय प्रहरी प्रमुख ब्रिगेडियर थेमोन्कोसी किनानाले एपीएफ समाचार समितिलाई जानकारी दिनुभयो। घटनाको वरिपरिको स्थितिबारे अझ अनुसन्धान भइरहेको पनि उहाँले बताउनुभयो। खेलकुद समाचार। नेपालले आईसीसी विश्वकप क्रिकेट लिग 2 अन्तर्गत स्कटल्यान्डमा हुने श्रृङ्खला अघि गर्ने भनेको क्याना भ्रमण भिसा र उडान टिकटका कारण अनिश्चित भएको छ। कार्यतालिका अनुसार नेपाल आज क्यानाडा भ्रमणमा निस्किने कार्यक्रम थियो। नेपालले क्यानाडासँग दुई टी20 र 1 दिवसीय अभ्यास खेल खेल्ने यसअघि नेपाल क्रिकेट संघ क्यानले जनाएको थियो। तर भिसामा आउने समय लागेपछि अभ्यास खेल अन्यलमा परेको छ। क्यानका म्यानेजर विनोद दासले टी20 अभ्यास खेल तोकिएको समयमा नहुने पक्का भएको बताएका छन्। आईसीसी विश्वकप लिग 2 को त्रिदेशीय श्रृङ्खलामा नेपाल, स्कटल्यान्ड र नाम्बिया रहेका छन्। नेपाल 16 खेलमा 7मा जित र 8मा हारका साथ 15 अङ्कसहित 5औं स्थानमा छ। यो श्रृङ्खला असार 27 देखि सुरु हुनेछ। नेपालले असार 27 र 32 गते नाम्बियासँग तथा 29 गते साउन 1 गते स्कटल्यान्डसँग खेल्ने तालिका छ। टाइम्स समाचार अहिलेको लागि यति नै। हेर्दै गर्नुहोला टाइम्स टेलिभिजन। नमस्कार।